हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरु सम्पूर्णमा हार्दिक नमन गर्दछु। इन्डियाको अयोध्यामा राम मन्दिरको उद्घाटन निकै भव्यताका साथ सम्पन्न भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सम्बोधनलाई निकै महत्त्वका साथ हेरिएको छ। भारतीय प्रधानमन्त्रीको सम्बोधनको संकेत र राम मन्दिरको उद्घाटन पश्चात यसले नेपाल र विश्व राजनीतिमा पार्ने अब असरको विषयमा आज म विशेष कुराकानी गर्दैछु। नेपालको राष्ट्रिय राजनीतिलाई अत्यन्त नजिकबाट अध्ययन गर्नुभएका, अनुभव गर्नुभएका राजनीतिक जानकार, राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेतसँग दाजु स्वागत छ हजुरलाई। धन्यवाद। एउटा प्रतीक्षाको विषय थियो राम मन्दिरको उद्घाटन, निकै भव्यताका साथ राम मन्दिरको उद्घाटन प्राण प्रतिष्ठा सम्पन्न भएको छ। खास गरी इन्डियामा त यसको उत्साह थियो नै, नेपालमा पनि त्यसको प्रभाव निकै नै देखियो। विभिन्न स्थानहरूमा दीप प्रज्वलन पनि गरियो। जुन कोणबाट जनवरी 22 कार्यक्रम सम्पन्न भयो त्यसमा जुन प्रकारका सामाजिक राजनीतिक रङ्गहरू देखिए, यहाँले त्यो कार्यक्रमलाई कसरी हेर्नुभयो र अब चाहिँ त्यसको असर कस्तो देख्नेवाला छ? प्रदीप भाइ, हामी सबै अल्पज्ञानी रहेछौँ, चाहे विश्लेषक होस् चाहे हाम्रो पोलिटिसियनहरू होस्। हामीहरूले के विश्लेषण गर्न थाल्यौँ हिजोसम्म भने, हजुर, मोदीलाई नेपाल हिन्दू राष्ट्र भइदियो भनेर भने उसलाई चुनावमा मद्दत पाउँछ भन्ने हाम्रो एउटा आकलन थियो, आकलन बुझाइ थियो। हजुर, त्यस कारणले राजालाई पनि बोलाउँछ। राजा एउटा हिन्दू राजा भएको हुनाले राजालाई निम्त आउँछ। हाम्रो नेपालबाट शालिग्राम गयो, पानी गयो, कोसेली गयो, त्यस कारणले पनि हामीहरूलाई कुनै एउटा सरकारको प्रमुख या राष्ट्र प्रमुख या राजा यिनीहरूलाई बोलाउँछ भन्ने हामीले आकलन गरेका थियौँ। मोदीले त्योभन्दा धेरै पर सोचेको रहेछ। हामी हिन्दू हिन्दू भन्छौँ, यो जुन हिजोको कार्यक्रम थियो, हजुर हजुर, त्यसमा मोदीले जुन भाषण गरे, उनको भाषणको तात्पर्य के थियो भनेर भने, हाम्रो जुन सनातनी सभ्यता हो जो 8000 वर्ष पुरानो भन्छ, त्यसको पुनरुत्थान हो, हिन्दू धर्मको उत्थान होइन। सनातनी सभ्यताको अगाडि हिन्दू धर्म केही पनि होइन। किन भने जस्तो किसिमको सभ्यता हुन्छ त्यस्तै किसिमको एउटा धार्मिक परम्परा कायम गर्छ त्यो सभ्यताले। दुनियाँमा हाम्रो सनातनी सभ्यता मात्रै होइन नि त, हजुर हजुर, मेक्सिकोमा माया सभ्यता थियो, त्यो मासिएर गयो। इजिप्टमा फारोहरूको चाहिँ यो पिरामिड बनाउने जुन राजाहरू थियो तिनीहरूको सभ्यता थियो, त्यो मासिएर गयो। ब्रिटिस सभ्यता अहिले खुम्चिएर एउटा टापुमा मात्रै सीमित भयो। तर यो हाम्रो सभ्यता 2000 वर्षभन्दा बेसी या त्यसको लगभग आक्रान्ताहरूले दबाएर थिचिएर शोषण गरेर राखेको सभ्यता हो यो। त्यसको बावजुद पनि हामी आजसम्म कायमै छौँ यो सभ्यता, यसलाई मास्न सकेन नि। हिजो त्यहाँ जुन रामको प्रतिष्ठा भयो, बालककालको जुन सब मूर्तिको प्राण प्रतिष्ठा गरे, उनले वैदिक सनातनी धर्मको र प्रक्रिया अनुसार त्यहाँ कार्य भएको छ, हिन्दू धर्म अनुसार होइन नि। उनको भाषणमा उनले के भने भने, राम भनेको आगो होइन, ऊर्जा हो। आगो भनेको विनाश गर्न पनि सक्छ, तर त्यसलाई ऊर्जा गर्यो भने ऊर्जाले मान्छेलाई अगाडि विकासमा लान्छ। राम भनेको सब के चाहिँ विचार हो जसले मानव जातिलाई अगाडि लान्छ। राम भनेको शान्तिको प्रतीक हो जसले दुनियाँमा द्वन्द्व चाहँदैन। राम भनेको समस्या होइन, राम भनेको सभ्यता हो।
राम भनेको 8000 वर्ष पहिलेदेखि कायम भएको सभ्यतालाई अगाडि बढाउने चाहिँ प्रतीक हो। रामको प्रतीकमा त्यहाँ सनातनी जुन समाज छ त्यसलाई पुनर्जीवित गरेर अहिलेको 21st सेन्चुरीमा आजको युगमा जहाँ भौतिकवाद चाहिँ आस्था धार्मिक विचारधारा या सामाजिक विचारधारालाई जसले चाहिँ कन्ट्रोल गरेको हुन्छ या ओभर स्याडो गरेको हुन्छ त्यस्तो युगमा हामी नै यस्तो समाज हो सनातनी समाज हो सनातनी सभ्यता हो जो चाहिँ मासेर पनि मास्न खोज्दा पनि मासिँदो रहन्छ त्यसको प्रतीक हिजो त्यहाँ भयो। मोदीलाई जुन दृष्टिकोणले हेरिएको थियो उनको कतै राजनीतिक यो चुनावी एजेन्डा मात्र हो अथवा सम्प्रदायको रूपमा खडा भएको हिन्दूको विषय मात्र थियो उनीप्रतिको मानिसको बुझाइ सबै अप्रमाणित भयो वास्तवमा त्यतिमा मात्र मोदी अल्झिएको रहेन रहेछन्। हो उनले 1.5 अरब जुन सनातनी छन् तिनीहरूलाई एक ठाउँमा गोठ गर्यो त्यो चाहिँ त्यहाँ मूर्ति स्थापना गरेर हजुर हेर्नुहोस् एउटा मजाको कुरा त्यहाँ म त माइनेटली फलो गर्छु एउटा मलेसियाबाट निम्ति आएर छ ऊ मलेसियाबाट निम्तो त्यहाँको ट्रस्ट राम जन्मभूमि न्यासले चाहिँ निम्तो गरेर आएको मान्छे मलेसिया त मुस्लिम कन्ट्री त्यो मुस्लिम कन्ट्रीको एउटा समाजले पनि धन्यवाद दिएर पठाएको रहेछ एउटा चिठी कुनै अर्गनाइजेसनले त्यसमा के भनेको छ भने हामी सनातनी मुस्लिम हौ भनेको छ यो त बहुत मार्मिक कुरा हो नि हजुर हजुर यसले के देखाउँदैछ भने मोदीको लक्ष्य के हो भनेर भने यो जति पनि दुनियाँमा सनातनीहरू छन् हजुर हजुर खास गरी भारत उसले के भनेको छ भने यो भारतको भविष्यको चाहिँ प्रतीक हो भनेको छ रामको मूर्तिलाई हजुर हजुर यो हजारौँ वर्षसम्म चल्ने चिज हो भनेको छ हिजोको त्यो मैले मलेसियन कुरा किन यहाँ कोट्याएँ भनेर भने त्यसले के देखाउँदैछ भनेर भने यस्तो किसिमको वातावरण क्रिएट हुँदैछ कि हिन्दुस्तानमा बस्ने भारतमा बस्ने अब उसले इन्डिया भन्न छोड्यो भारत भन्न थालेको छ हजुर हजुर त्यो पनि सनातनी नाम हो नि त भारतमा बस्ने सनातनी मुस्लिम भन्ने भयो अब मलेसियाले भनेपछि एउटा बहसको विषय त छेडियो नि त त्यहाँ बस्ने क्रिस्चियनले आफू सनातनी क्रिस्चियन भन्ने भए यो ठुलो गेम प्लान रहेछ उसको एउटा कोणबाट कसरी पनि हेरिएको थियो भने 500 वर्ष अगाडि जसरी रामको मन्दिर मुस्लिमहरूले भत्काइदिएका थिए अब अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो राम मन्दिरको कल्पना अथवा प्राण प्रतिष्ठा यो चाहिँ त्यसको विरुद्ध लक्षित हो कि मुस्लिम धर्म विरुद्ध लक्षित हो कि भन्ने कोणबाट पनि हेरिएको थियो त्यो पनि होइन त्यो पनि होइन किन उसले के भने भनेर भने यो माइन्डसेट जुन हो हामी त सनातनी हो नि त मुस्लिम बाबरले भत्काएको हो नि त्यो त बाबर त अफगानिस्तानबाट आएर काबुलबाट आएर ऊ त आक्रान्ता हो नि त हजुर हजुर उसले सनातनीहरूलाई तोड्न नसकेर 500 वर्षसम्म त लड्यो नि 500 वर्षपछिको हिजोको कार्यक्रम हो नि त तिनीहरूले त तोड्न नसकेर हामीहरू आज 21वीं सदीमा पनि हामी चाहिँ रेलिभेन्ट छौँ हामी जीवित छौँ भन्न खोजेको हेर्नुहोस् उसले किन आजको दिन हामी यो दास्ताबाट मुक्त भयौँ भनेर भनेको अर्थ के हो भनेर भने जुन पार्टीका नेताहरू निम्तो भएर पनि हिजो त्यहाँ गएनन् हजुर हजुर जस्तो कङ्ग्रेस आएको मुलायम सिंहको समाजवादी पार्टी भयो तमिलनाडुको डिएमके भयो एआइडिएमके भयो तृणमूल कङ्ग्रेस बङ्गला के अरे बङ्गालको भयो यिनीहरू गएनन् नि त्यहाँ उनीहरूको माइन्डसेट त्यही गुलामीको ब्रिटिसहरू र मुस्लिम्सहरूको गुलामी माइन्डसेटबाट पनि आज इन्डिया मुक्त भयो भनेर भनेपछि के भयो त्यहाँ हेर्नुहोस् उसलाई सनातनीहरूको पूर्ण समर्थन भयो
हिजोको त्यो एउटा भाषणले हजुर हजुर मुस्लिम्सहरूको जति भोट छ यिनीहरू 14% पाउँथे 2019 त्यसमा केही नभए पनि 5% थपियो अब 22%मा पुग्यो हेर्नु हामी किन अल्पज्ञानी रहेछौँ भनेर भने हाम्रा हिन्दू राष्ट्र बनाएपछि उसले त्यहाँ भोट 2% थप्छ भन्ने मान्छे म पनि हुँ हिन्दूको दृष्टिकोणले मात्र हेरिराखेको थियौँ अघि तर नरेन्द्र मोदीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वास्तवमा सनातन राम भनेको आफैमै एउटा चाहिँ नि सिद्धान्त हो त्यो मानवको लागि अत्यन्तै एउटा सकारात्मक ऊर्जा हो भनौँ न त्यो कोणबाट उनले हेरेका रहेछन् उनले के भन्नुहुन्छ भनेदेखि सभ्यताको सिभिलाइजेसनको फेरि पुनरुत्थान गरेको हजुर हजुर अब नेपालको सन्दर्भमा म आउँछु जसरी भारतीय प्रधानमन्त्रीलाई जसरी आकलन गरिएका थिए विभिन्न धार्मिक सम्प्रदायले जसरी हेरिएको थियो खास गरी इन्डियाको सवालमा जो हिन्दूको प्रतिनिधित्व गर्छन् अथवा इन्डियाकै पनि विशेष गरी चार धामको मुख्य पीठाधीशहरू जसरी त्यहाँ उपस्थित भएनन् अब राजनीतिक रूपमा त राजनीति गर्ने मानिसहरू त्यो ठाउँ उपस्थित नहुनु एउटा राजनीतिक दृष्टिकोणबाट हेरियो तर धार्मिक मानिसहरू नरेन्द्र मोदीलाई चाहिँ किन मन पराएनन् होला त्यो कार्यक्रममा किन उपस्थित भएनन् होला हिन्दूका पीठाधीशहरू जसरी उनले वार गरे मतलब पुरानो के अरे जुन दबाउने आक्रान्ताहरू र त्यो माइन्डसेटलाई आक्रमण गरे त्यसरी नै त्यो जुन चारवटा शङ्कराचार्यको तपाईँले कुरा गर्नु हजुर उनले सभ्यतालाई पुनर्जागरण गरेको धर्मलाई होइन सनातन धर्मभित्रका ती चारवटा पीठाधीश हुन् सभ्यता ठुलो कि सभ्यताले धर्म निर्माण गर्छ नि त माया सभ्यतामा जुन धर्म र जुन परम्परा र जुन भगवान् थियो त्यो हाम्रो सनातनीमा छैन नि हाम्रो आफ्नै सिस्टम छ उनले राम भनेको चिज के हो जो व्यक्तिले आफ्नो सभ्यतालाई चरम विकासमा लान्छ उन्नतिमा लान्छ त्यो सभ्यताको विकास सँगसँगै त्यो समाज भनेको जनता त्यो सभ्यतालाई मान्ने भित्रको जुन समाज छ त्यसको समृद्धि शान्ति सुख र आफ्नो जुन एउटा हुन्छ नि जिन्दगी बिताउने चाहिँ एउटा सरल रूप कायम गरेर जसले त्यो सभ्यतालाई बचाएर राख्छ त्यही हो राम विष्णु भगवान् आएको होइन त्यो चिजलाई स्थापित गरेको हुनाले आजसम्म हामी जीवित छौँ हाम्रो सम्प्रदायबाट माथि उठौँ र रामको उदय एउटा मर्यादा पुरुष ऊ उदय भइसकेपछि जसरी मानवको उत्थानको निमित्त न्यायको निमित्त काम गरे सामान्य घेरा धार्मिक सम्प्रदायभन्दा माथि उठौँ राम राज्यको स्थापना गरौँ त्यो खालको सन्देश चाहिँ नरेन्द्र मोदी अथवा नरेन्द्र मोदीको उद्देश्य त्यस्तो रहेछ भनेर यहाँले भन्नुभयो अब नेपालको सन्दर्भमा आउँछु नेपालको सन्दर्भमा यहाँ के आकलन गरिएको थियो र हजुरले पनि भन्दै आइरहनु भएको थियो नेपालका राजा भनेका चाहिँ विश्वकै राजा हुन् विश्वको हिन्दूहरूको एकमात्र सम्राट संसारमा जति पनि राजा छन् ती राजाहरूमध्येको प्रमुख राजा चाहिँ नेपालको राजा भनेर भनिन्छ त्यस कारणले त्यो एउटा पवित्र काममा पवित्र दिनमा नेपालका राजा ज्ञानेन्द्र शाहलाई त्यहाँ निमन्त्रणा दिएर उहाँको चाहिँ नै प्रमुख आतिथ्यमा प्राण प्रतिष्ठा होला कि भन्ने खालको जुन अनुमान थियो तर निमन्त्रणा पनि आएन भनेको जस्तो भनौँ न जुन प्रकारको अनुमान थियो नेपाललाई नरेन्द्र मोदीले किन सम्झिएनन् जसरी हिन्दू सम्राटको रूपमा मानिसहरूले यहाँ व्याख्या गर्छन् त्यो उनले नबुझिया हुन् अथवा नेपाललाई अलिकति हेप्या हुन् अथवा कस्तो नरेन्द्र मोदीको सोच हाम्रो नेपालका हिन्दूहरूले गएर इन्डियामा भोट गर्ने होइन नि अबको 2 महिनामा चुनाव छ इन्डियामा हेर्नुहोस् उनले सनातनी आफ्नो भोटरलाई त उनले त सम्बोधन गरे नि त्यहाँ त्यति भए उनलाई पुग्यो राजनीति हिसाबले रह्यो जहाँसम्म हाम्रो राजाको कुरा जसले आफू खुसी गद्दी त उनीले छोडेको हो नि प्रेस कन्फरेन्स गरेर मैले
नासो बुझाएँ भनेर गद्दी उनीले छोडेर नारायण नीति उनीले छोडेको हुन् नि उनी गद्दीसीन राजा हुन् गद्दीसीन राजा त होइनन् ठिक अघि यहाँ मान्छेलाई लाग्छ इन्डियाले राजा हटायो भनेर यो चिज तपाईँको इन्टरभ्यूमा पहिले पनि भनेको छु त्यो त्यस बेलाको इन्डियाको शासन गर्ने पार्टी बेग्लै थियो अहिलेको शासन गर्ने बेग्लै छ त्यो दृष्टिकोणबाट किन बोलाएन मलाई लाग्छ भनेदेखि उसको गेम प्लान बेग्लै रहेछ उसले हिन्दूलाई गोट गर्न खोजेको होइन उसले सनातनीलाई गोट गर्न खोजेको त्यो सनातनीभित्र ती मुस्लिम्स पनि पर्छ भनेर मलेसियन मुस्लिम्सहरूले हामी सनातनी मुस्लिम हो भनिसकेपछि अब बिस्तारी बिस्तारी यो कुरा फैलिँदै गयो भने एक दिन यस्तो आउँछ यो पाँच वर्षको चुनावको उसको फेरि शासनकाल त हुन्छ हुन्छ यसमा त कुनै दुई मत छैन त्यसभित्रमा उसले हिन्दुस्तानलाई भारतलाई चाहिँ का जनताहरूले विभिन्न जातिहरूले हामी सनातनी हौँ भनेर पारेर इन्डियाले नै सनातनी राष्ट्र बनाउन सक्ने उसमा ऊ हिँडिसकेपछि नेपाल त केही पनि होइन नि त उसको लागि त एउटा छिमेकी हो राम्रो रिलेसन हुनुपर्छ भन्ने कुरा हो अर्को पोइन्ट के हो भनेर भने यहाँका पार्टीका मान्छे आखिर यहाँको सरकार प्रमुख पनि पार्टीकै मान्छे हो राष्ट्रपति पनि पार्टीकै मान्छे हो राजालाई पनि बोलाएको भए एउटा हिन्दू धर्मलाई चाहिँ प्रशय दिएको या मान्यता दिएको भन्ने हुन्थ्यो उनले चारवटा सुन्नु चारवटा शङ्कराचार्यलाई त वास्ता नगरेर समाज ठुलो हो सभ्यता ठुलो हो धर्मभन्दा पीठाधीशभन्दा ठुलो हो भनेर देखाए नि त ए नेपालको सन्दर्भमा पनि खास गरी जसरी हेरिएको थियो इन्डियाले अथवा नरेन्द्र मोदीको कार्यकालमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिँदैछ बनाइँदैछ भन्ने जे अनुमान थियो त्यो त्यतिमा मात्र पनि उनी अल्झ्या होइन रहेछ होइन यो अनुमान गलत रहेछ नेपालले हिन्दू राष्ट्र बनाउँदैछ भने उसले डेढ अरब दुनियाँभरि छरेको सनातनीलाई चाहिँ एड्रेस गरेको हो एक गोठ गरेको तपाईँलाई थाहा छ हिजोको जुन कार्यक्रम हो होइन टाइम्स स्क्वायर समेत गरेर न्युयोर्कको टाइम्स स्क्वायर अमेरिकाको गरिकन अमेरिकामा 300 ठाउँमा लाइभ प्रसारण भएको छ 300 ठाउँमा त्यस्तै इङ्ल्यान्डमा भएको छ क्यानाडामा भएको छ त्यहाँ प्रोसेसन निक्लेको छ त्यस्तै अस्ट्रेलियामा भएको छ नेपालमा त हामी हुने नै भयो उसले सनातनी एक गर्दाखेरि नेपालका सनातनीहरूले पनि दियो बाल्दो रहेछ भनेपछि त उसले त नेपाललाई त तानिसक्यो नि अझ एउटा राजा तान्नुलाई भन्दा एउटा राजालाई बोलाइदिएको भए अझ मोदीको नेपालबाट हाइ हुन्थ्यो भन्ने खालको अनुमान त्यो गलत रहेछौँ हामी केमा गलत रहेछौँ भन्नुहुन्छ भने राजालाई त्यहाँ बोलाएर गर्भगृहमा त्यो गरेको भए शङ्कराचार्यहरूले चाहिँ विरोध गर्नु शङ्कराचार्यको अहिले जुन विरोध छ त्यो विरोध चाहिँ जायज हुन्थ्यो तर उनले धर्मलाई अलग राखेर राजाबाट नगराएर आफैले 11 दिनको अनुष्ठान गरे हेर्नुहोस् कडा अनुष्ठान गरे उनले कम्बल बिछाएर कम्बलमा सुतेका छन् खाटमा सुतेको छैन नि 11 दिनसम्म नरिवल पानी खाएको छ होइन अरू चिज केही खाएको छैन उनले जहाँ जहाँ रामको पाइला पर्यो त्यहाँ त्यहाँ गएर पूजा गरेका छन् जहाँबाट रामको सेतु भयो जुन ढुङ्गा बिछाएर पार गरे त्यहाँ गएर पूजा गरे रामेश्वरममा जहाँ गएर चाहिँ रामले चाहिँ शिवलिङ्ग त्यहाँ आक्रमण गर्नुभन्दा पहिले शिवलाई स्थापना गरे त्यहाँ गएर पूजा गरे हजुर हजुर जहाँ जहाँ रामको पाइला परेको छ त्यो 11 दिनमा गरे उनले र हिजो व्रत खोलेको हुन् उनले उनले सनातनी परम्परा गरे हिन्दू परम्परा होइन त्यो त्यो सनातन हिजोबाट प्रश्न भयो त्यो हिजो त्यो प्रश्न हो यहाँ हामीहरू जस्तो यो भन्छौँ नि अहिले बत्ती र घाम टन्डलापुर लाग्दाखेरि स्ट्रिट लाइट बलेको नबलेको तपाईँ थाहा पाउनुहुन्छ त्यसको उज्यालो त केही पनि होइन नि सनातनीले बनाएको सनातनीले क्रिएट गरेको एउटा समग्रतामा सूर्य हो लाइट हो घाम हो हिन्दू भनेको त्यो भित्रको एउटा बत्ती हो एउटा बत्ती हो नि राति मात्रै बल्ने हो नि त्यसको उज्यालो त राति मात्रै हुन्छ नि तपाईँहरूको पीठाधीश मन्दिर भनेको चिज के हो भनेर भने कि आफ्नो
कृतज्ञता प्रकट गर्न जाने हो, कुनै भनेको चिज पुग्दा खुसी गर्दाखेरि मन्दिरमा जाने हो कि दुःखमा सहारा खोज्न जाने हो है, त्यसले समाज त कन्ट्रोल गरेको हुँदैन नि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी वास्तवमा हामीले उनको भारतमा उदय भइसके पछाडि जुन प्रकारको उनले भारतमा योगदान गरिरहेका छन्, उनको काम गर्ने शैली अथवा धर्मप्रति सभ्यताप्रति उनको जुन खालको दूरदृष्टि रहेको पाइयो यो बिचमा, नेपालको सन्दर्भमा चाहिँ उनी खास गरी नेपाल त अब विश्वकै एउटा शिर तपोभूमि देवभूमि पनि र स्वयं नरेन्द्र मोदी पनि पशुपतिमा आएर छ महिना साधना गरेको तपस्या गरेको कुरा छ, मुक्तिनाथ गए, नेपालको सन्दर्भमा नेपाललाई पनि उनले राम्रोसँग बुझेको, तर नेपाललाई अलिकति व्यवस्था गरेको हो कि बेला बेलामा दुःख पनि दिइरहन्छ, अरू सबै राम्रो नरेन्द्र मोदीको पाठ हो, तर नेपाल जस्तो एउटा चाहिने दैविक भूमिमा देवभूमिमा जुन प्रकारको उनकै कार्यकालमा पनि जुन प्रकारका नेपालका नदी नाला अथवा जुन असमान सन्धिहरू 1950 को सन्धि भनौँ अथवा इपिजीका कुराहरू, यी कुरामा चाहिँ नेपाललाई सभ्यताको कुरो गरे पनि दैविक कुरो गरे पनि यी कुरामा चाहिँ अलिकति हेपेकै हो कि भन्ने चाहिँ आम नागरिकको गुनासो छ। कुरा यसो हेर्नुहोस् प्रदीप भाइ, को मान्छे हेपिन्छ या आफूलाई हेपिएको सम्झिन्छ जसमा इन्फेरियरिटी कम्प्लेक्स हुन्छ, त्यो मान्छे आफूलाई तपाईँ मभन्दा सबै चिजमा कमजोर देखिनुभयो भने मलाई अलिकता टाढा राखेर कुरा गर्न चाहन्छ। र रामको कुरो गर्ने मान्छेले, रामको दृष्टिबाट हेर्ने मान्छेले त त्यस्तो दृष्टि त हुँदैन भन्ने त उनले कसलाई सम्बोधन गरे हिजोको उसले भनेर भने हाम्रो सभ्यतालाई सम्बोधन गरेका छ, राजालाई गरेका छैन, हाम्रा नेताहरूले। यी नेताहरू भनेको त के हो भनेर भने मोदीका 5 औँलाका चाहिँ कठपुतली हुन्, हरेक औँलामा डोरी बाँधेपछि त्यो कान्छी औँलाले एउटा चलाउँछ, अर्को औँलाले अर्को चलाउँछ गरेर, यिनीहरू त कठपुतली हुन् भन्ने कुरा मोदीलाई थाहा छ, यिनीहरूको जनतामा प्रभाव छैन भन्ने त्यो पनि थाहा छ। उसलाई एड्रेस गर्नु छ नेपाली समाजलाई, हामी पनि सनातनी भएको हुनाले हामीले तिनीहरूले त गल्ती गऱ्यौँ, हामीले के गल्ती गऱ्यौँ भने हामी चाहिँ सनातनीहरूको चाहिँ शिर भएको हुनाले हामीलाई नलिकन मोदी अगाडि बढ्न सक्दैन भन्ने कुरा हामीले सोच्यौँ। हामी त 3 करोड मात्रै हो नि त 1.5 अरबमा, उसले 1.5 अरबलाई सम्बोधन गरे, 3 करोडलाई सम्बोधन गरेर बाँकी 1 अरब 47 करोडलाई चिडाउनु भन्दा 1 करोड 47 अरबले उनको कुरालाई चित्त बुझायो भने 3 करोड त आफै आफ त्यहाँ मान्न कर लाग्छ नि। यी नेताहरू काम लाग्ने होइन भन्ने कुरा हिजोको जुन व्यवहार छ मोदीको त्यसले देखाइदिइसक्यो र अब एउटा बाटो के देखाइदिइसक्यो, त्यसको अहिले असर पनि आएको छ। हेर्नुहोस् के देखाइदिइसक्यो भने अबको राजनीति, अबको विकास, मोदीले हिजोको भाषणमा के भनेको छ भने राम भनेको फ्युचर हो, पास्ट मात्रै होइन, प्रेजेन्ट मात्रै होइन, यसले दुनियाँलाई रोशनी दिएको छ, दुनियाँलाई बाटो दिन्छ। आज जुन लडाइँ भइराखेको छ सानोतिनो होइन, मिडल इस्टमा भइराखेको छ, अमेरिकनहरूले गरिरहेछ, युक्रेनमा भइराखेको छ, त्यसको समाधान पनि यही हाम्रै सभ्यताभित्र छ, हामी त शान्तिको चाहिँ पुजारी हौँ भनेर भनेकै छ नि उसले। त्यस कारणले यो सानोतिनो कुरामा अल्मले नअल्मलिएर यो त के भयो भने हिजो त्यहाँ चुम्बक गाडी हो क्या, चुम्बकले के गर्छ भन्नुहुन्छ भने तपाईँ बालुवामा चुम्बक यसरी घुमाउनु भयो भने त्यो बालुवामा भएको फलामको टुक्रा जति सबै त्यसमा टाँसिन्छ कि टाँसिँदैन। यो सनातनी समाजमा नेपाललाई बाँच्नु छ भनेदेखि त यी नेताहरूले पनि बुझिसके नि, अब मोदीलाई जिताउने समय के अरे सनातनी सभ्यता हो भनेर भने भोलि यिनीहरूले पनि चुनाव लड्नु पर्दा सनातनीको विरोध गरेर चुनाव जित्दैन भन्ने कुरा त बुझिसक्यो नि त। त्यसैले त कङ्ग्रेस पनि धर्मनिरपेक्षलाई हटाउन करिब करिब तयार भइसक्यो, त्यसैले त जनता हामीसँग छैन भने हाम्रो भविष्य छैन भनेर एमाले पनि तपाईँको के अरे आन्दोलन गर्न जान्छु भनेर त डिक्लेयर गरिसक्यो नि त एमाले पनि, राप्रपाले पनि गरेछ। तर जसरी रामले सारा सनातनीलाई चाहिँ
लिड गरेको छ। राम भनेको त्यो सनातनी विचार हो भनेर जुन उनले भने त्यहाँ हिजो, त्यो एउटा शङ्कराचार्य के होइन, त्यो विचार के होइन, यो राम भनेको त्यो विचार हो, त्यो चाहिँ हो सनातनी भनेर आफैमा एउटा सभ्यता हो, सभ्यता हो भनेर जुन भने ऊ सङ्केत चाहिँ के त त्यसो त्यसको सङ्केत के हो हुन्छ भने मैले यहाँनिर हजुरलाई जोड्न खोजेको, जसरी नेपालका नेताहरू स्वयं हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल इन्डिया भ्रमणमा जाँदाखेरि जसरी गेरु वस्त्र उहाँले पहिराइयो, उहाँले पनि पहिरन गर्नुभयो, पछिल्लो समय अब केपी शर्मा ओली विशेष गरी एमालेका र कङ्ग्रेसभित्र पनि धर्मको सवालमा चाहिँ हिन्दू धर्मको सवालमा चाहिँ विचार गर्न सकिन्छ भनेर जसरी देउवाले बोल्नुभयो, यी खालका गतिविधिहरू त के थिए त त्यसो भए? यो उनीहरूलाई तपाईँ बाधा लागेपछि छाता बोक्नुहुन्छ नि पानी पर्छ भनेर, बोक्नुहुन्छ कि बोक्नु न? हजुर हजुर। अघि या स्कुटीमा तपाईँ रेनकोट हाल्नुहुन्छ, टन्टालापुर भएको घाममा त छाता त बोक्नुहुन्न नि तपाईँ, हजुर हजुर, अघि पानी पर्नको लागि त। यिनीहरूले देखिसके इन्डियामा सनातनी नभइकन हामीहरू टिक्न सक्दैनौँ भनेको हुनाले यिनीहरूकोमा अझ पनि आज हिजोदेखिकोमा नयाँ सोच आएको हुनुपर्छ। नरेन्द्र मोदीले स्पिचमा जे कुराहरू उल्लेख गरे, इन्डियाले सनातन धर्म छोडेको हुनाले नै ब्रिटिसको गुलाम हुनु पर्यो, गुलामबाट मुक्त मुक्त हो, जो सनातनी हुन्छ त्यो आफैमा परनिर्भर हुँदैन। सनातनी भनेको सत्य, सत्य भनेको साइन्स, साइन्स भनेको नेचर, हामी नेचरलाई सँगसँगै लिएर हिँडेका छौँ, त्यस कारणले बाँचेका छौँ। हामीहरूमा सभ्यतामा त्यो ज्ञान रहेछ कि 8000 वर्ष पछि पनि हामी जो हाम्रो आवश्यकता छ भन्ने कुरा कस, त्यसको म तपाईँलाई एक्जाम्पल दिन्छु। हिजो त्यो राम मन्दिर जुन चाहिँ उद्घाटन भयो, त्यसमा त्यो ढुङ्गा जोड्ने बाहिरी चिज केही पनि छैन, हजुर हजुर, न सिमेन्ट छ, न छड छ, न त्यसमा बालुवा छ, न माटो छ, हेर्नु त्यसको आयु कति छ थाहा छ? 2500 वर्ष, 2500, जस्तो अहिले 5000 वर्ष पुरानो चाहिँ पिरामिडहरू चाहिँ मिश्रमा देखिन्छ, हजुर हजुर, र त्यसको 10 रेक्टर स्केलको भूकम्प ठेक्न सक्ने, ठेक्न सक्ने प्रतिरोधात्मक क्षमता, भनेपछि हामी कति विकसित रहेछौँ साइन्टिफिकली, हजुर हजुर, हेर्नुहोस् हामीहरूले सिमेन्ट बनायौँ, जमिन खोजेर, त्यो त प्रकृतिसँगको खेलबाड हो नि त, हो कि होइन? तपाईँले प्रकृतिलाई नबिगारिकन त भित्रबाट त झिक्न पाउनु भएको छैन नि, हजुर हजुर, अघि त्यस कारणले त्यो सभ्यता आज 21st century को टेक्नोलोजीको आधारले त्यत्रो भव्य देखियो नि त्यो, आज 21st century को टेक्नोलोजी र तपाईँहरूको यो क्यामेरा नहुँदो हो त हिजो अरबौँ मान्छेले त हेर्न सक्ने थिएन नि त, कुनै कत वेदमा पढ्नुपर्ने हुन्थ्यो कि हाम्रा उसले, यो फ्युचर जेनेरेसनको लागि एउटा आई ओपनर हो क्या, आँखा खोल्ने इन्सिडेन्ट हो। अब नयाँ किसिमको सोचाइ आउँदैछ, मोदीले के भनेको छ भने नयाँ कालचक्र सुरु भएको छ, न्यू एरर, न्यू एरर केमा समाज कसरी हुनुपर्छ भन्ने कुरा हाम्रो सनातनीले देखाउँछ भनेको छ, शान्ति कसरी हुनुपर्छ दुनियाँमा त्यो देखाउँछ, हजुर, के अरे आर्थिक उन्नति कसरी हुन्छ भन्ने त्यो देखाउँछ, तपाईँलाई थाहा छ। अब एउटा अयोध्या मात्रैबाट वर्षको 25,000 करोडको चाहिँ त्यहाँ चाहिँ इकोनोमी डेभलप भयो आजदेखि, हेर्नुहोस् 25,000 करोड भनेको कति हुन्छ भन्नुहोस् भने 2.5 खरब रुपियाँ नेपालीको, ए उनीहरूको भयो, हाम्रो 4 खरब। एउटा अयोध्याको यो एउटा सनातनी परम्परालाई मान्यता गरेर त्यसमा चाहिँ केन्द्रबिन्दु राखिदिँदाखेरि सबै ठाउँमा चाहिँ त्यसको चाहिँ असर पर्यो, आर्थिक रूपले पनि हाम्रो जुन चाहिँ ज्ञान छ त्यो आज 21st century पनि त्यो चाहिँ आज तीर्थस्थल प्रकृतिसँग खेलबाड त अहिलेको 21st century मान्छेले गरेका छन् र त टुरिस्ट आउँदैनन् त, टुरिस्ट नआए व्यापार बढ्दैन, त्यहाँ हेर्नुहोस् त कपडाको बिक्री भएको छ, खानेकुराको बिक्री भएको छ, ट्रान्सपोर्टेसनको चाहिँ भएको छ, तपाईँको सर्भिसको चाहिँ पेमेन्ट भएको छ, सबै चिज भयो, त्यहाँभित्रको व्यापारको कुरो गर्दाखेरि त निकै ठुलो अब त छँदैछ। मैले
यहाँसँग अलिकति यो पाटोमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टिकोण वास्तवमा असाध्यै फराकिलो रहेछ त्यो कार्यक्रमले देखायो र उहाँको जुन प्रकारको प्राण प्रतिष्ठासम्म 11 दिनमा उहाँको जुन प्रकारको गतिविधि रह्यो र यहाँले भन्नुभयो सत्यतामा उहाँ उभिनुभयो वैदिक सभ्यता उजागर पुनरुत्थानको निमित्त उहाँ अगाडि बढ्नुभयो भनेर यहाँले भन्नुभयो र नेपालमा पनि वास्तवमा भन्ने भने नरेन्द्र मोदीको प्रशंसा नै गरेको देखियो सभ्यताको कुरा सनातन सभ्यताको कुरा जसले ल्याइदिए पनि जसले उजागर गर्दै पनि त्यो सबैको हो त्यस कारणले प्रतिनिधित्व पात्रको हो त्यो इन्डियाको होस् अथवा अरू जुनसुकै देशको हो त्यस हिसाबले भारतीय प्रधानमन्त्री एउटा प्रशंसनीय पात्रको रूपमा अगाडि आउनु भएको छ तर एउटा प्रश्न चाहिँ नेपालको सन्दर्भमा जहिले पनि के कायम रहन्छ भने यदि उहाँ सत्य निष्ठामा उभिनु भएको हो भने नेपालभित्र इन्डियनको जुन खालको हेर्ने दृष्टिकोण छ ठिक छ अब उहाँभन्दा अगाडि कङ्ग्रेस आएको सरकार थियो ब्रिटिसको अङ्ग्रेजहरूको प्रभाव थियो तर उहाँ आइसकेपछि पनि नेपाललाई बेला बेलामा दुःख दिएको कुरा छ एउटा अर्को पाटो सत्य र निष्ठामा उभिने हो भने सुगौली सन्धि अहिलेको जमिन जसरी अहिले त्यो इन्डियामा परेको छ इन्डियाले उपभोग गरिरहेको छ सत्य निष्ठामा उभिने हो भने रामको उदाहरण दिएर रामको पुनरुत्थान गर्ने हो भने अब नेपाललाई जसरी इन्डियाले दुःख दिइरहेको छ त्यो कङ्ग्रेस आएको पालामा थियो त छुट्टै कुरा भयो तर आजको दिनमा त बिजेपीको सरकार छ प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्छ अब असमान सन्धि सम्झौताहरू नेपालका यी नदीनालाहरू र सुगौली सन्धिको जमिन साँच्चै उनी सत्य र निष्ठामा उभिएको हो भने अब हेर्न बाँकी छ नेपालको निमित्त उनी न्याय गर्न तयार छन् कि छैनन् आजको दिनमा हामीले क्लेम गर्न सकेनौँ हाम्रो त्यो प्रकारको नेता सरकार नभएर त्यो एउटा पाटो हो तर अबको दिनमा त्यो गर्छन् कि गर्दैनन् यो चाहिँ प्रतीक्षाको विषय भनेको छ साँच्चै उनी सनातन सभ्यता सत्यमा उभिएका छन् कि छल्क पर्छ अब चाहिँ प्रश्न हुने हो कसरी तपाईँलाई म बताउँ हेर्नु जब नेपालमा आए पहिलोपल्ट 2014 2014 होइन उनले हाउसमा सम्बोधन गरेका छन् मोदीले दुईवटा चिज बहुत इम्पोर्टेन्ट कुरा गरेका छन् के भनेका छन् भने अहिलेसम्म हाम्रो रिलेसन ब्युरोक्रेटिक लेभलमा थियो अब त्यसलाई 1-to-1 गरेर नेताको हैसियतले गर्नुपर्छ भनेर भनेको थियो दोस्रो कुरा के भनेको थियो भनेर भने हाम्रो पानी बगेर जाने पानी हो त्यसको म पैसा तिर्छु तपाईँहरू महान तपाईँहरू भएको हो भनेर भनेको हो है उनले कुनै खोलामा आएको होइन त्यस बेलामा कुनै नदीमा आएको होइन उनले के भनेको थियो भनेर भने अहिलेसम्म जति समस्या भए चाहे त्यो 50 सन्धि होस् चाहे त्यो टनकपुर सन्धि होस् जे होस् त्यो ब्युरोक्रेटिक लेभलमा अहिलेसम्म योभन्दा पहिले भर्खर आएको हो नि त ऊ गरेको हुनाले म 1-to-1 कुरा गर्न तयार छु नेपालको जो शासक हुन्छ या प्राइम मिनिस्टर हुन्छ तर त्यसपछि के भयो भनेर भने यिनीहरू 1-to-1 कुरै गरेनन् तपाईँ चाहिँ बानी हुन्छ गएर कुनै अफिसमा जानुभयो भनेर भने पहिले तपाईँ त्यो मन्त्रीको पिएलाई फकाउनपट्टि लाग्नुहुन्छ अनि तपाईँलाई टाइम मिलाइदिन्छ हामी त्यो बानी परेका नेता हौँ क्या जब उसले देख्यो कि यो त जति हामीले कुरा गर्न आइज भन्दाखेरि पनि गएर चाहिँ मेरो सेक्रेटरीसँग कुरा गर्छ भनेपछि उसले छोडिदियो त्यो चिज हाम्रो गल्ती हो हाम्रो आँखा जुदाएर उसँग कुरा गर्ने सक्ने कोही भएनन् सक्ने भएन हेर्नुहोस् आऊ कुरा गर भन्दा सँगै राख्दाखेरि पनि त्यो चिज भएन त्यो हाम्रो कमजोरी हो हामी जब पानी उसले किन्छु भनेपछि कुन कुन नदीमा कसरी कसरी किन्ने भनेर हामीले त्यो चिज समात्दै समातेनौँ नि त हजुर हजुर आज नदी चाहिँ सुई सुई दिएको छ पानी उसले सित्तैमा पाए जब तपाईँसँग म किन्छु भनेर मलाई चाहिएको चिज तपाईँसँग किन्छु भन्दाखेरि तपाईँले दिनु भएन भनेदेखि तपाईँलाई फकाउँछु र तपाईँसँग लिन्छु म तपाईँ त नाङ्गो हुनुभयो नि त त्यो चिज कसले गर्यो हाम्रै नेताले गरेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन प्रकारको एउटा सनातन सभ्यताको जगलाई पुनरुत्थान गर्नुपर्छ भनेर उहाँले लाग्नु भएको छ उहाँकै कार्यकालमा पनि हिजोको दिनमा नदी नाला सन्धिका कुराहरू सुगौली सन्धिका कुराहरू त्यो त हिजो भएका कुराहरू हुन् भारतीय प्रधानमन्त्री 14 मात्र उनी भारतका प्रधानमन्त्री हुन् अब अर्को कुरा चाहिँ
नेपाल भित्र 72 को नाकाबंदी हुँदाखेरि त्यहाँका मिडियाहरू छन् नि, त्यहाँका मिडियाहरूले चाहिँ कसरी हेरेको देख्यो भने नाकाबंदी इन्डियाले गर्यो, केपी शर्मा ओली त्यति बेला हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली थिए, र इन्डियनहरूले इन्डियन मिडियाहरूले कसरी उचाले कसरी हेरे भन्दाखेरि चीन नेपालभित्र प्रवेश गर्यो, चिनिया कार्ड प्रयोग भइराखेको छ भनेर, त्यो दृष्टिकोणले चाहिँ किन हेरे त त्यहाँका मिडियाहरूले त्यहाँका केही नेताहरूले? मिडियाहरूले पनि एक एकवटा पार्टीहरू या एक एकवटा पोलिटिकल सिद्धान्त बोकेको हुन्छ, कोही पनि फेयर मिडिया बहुत कम छन्। पहिलो कुरा, हाम्रो नेपाली मिडियाले पनि त इन्डियनलाई गाली गरिराखेकै छन् नि त, यो त 22 वर्ष हुन्छ अघि, त्यतापट्टि नजाउँ। हाम्रो सम्बन्ध इन्डियासँग कस्तो हुनुपर्छ मेन चिज त्यो हो अघि, हाम्रो सम्बन्ध इन्डियासँग कस्तो हुनुपर्छ भन्नुहुन्छ भनेदेखि आँखामा जुझाएर नेपालीको हक माग्ने, नेपालीको चाहिँ स्वार्थलाई चाहिँ कायम गर्न सक्ने नेता त चाहियो नि। आज हामीसँग नेपाल फर्स्ट भन्ने नेता छ, मोदी एउटा यस्तो मान्छे हो, नेता पायो अहिले इन्डियाले जसले इन्डियाको हितको विपरीत ऊ कोहीसँग पनि सम्झौता गर्दैन। तपाईँलाई एउटा मजाको कुरा सुनौँ, युक्रेन वार पछि रसियन तेलमा इम्बार्गो लगाइदियो नि त, नाकाबन्दी गर्यो नि त अमेरिकाले, इन्डियाले किन्यो नि तेल, किनेपछि अमेरिकनले भन्यो के अरे बाइडनले भन्यो जयशङ्करलाई किन किनेको भन्दाखेरि हामी इन्डियाको इन्ट्रेस्टेड छौँ। त्यसरी बोल्न सक्ने मान्छे चाहियो हामी कहाँमा, लम्पसार भएर मोदी रिसाउँछ कि भनेर चाहिँ आफ्नो हकै नमाग्ने हो भनेर भने तपाईँले हक कहिले पाउने? समस्या चाहिँ त्यहाँनिर जस्तै इपिजीकै कुरामा पनि हुन त हाम्रो प्रधानमन्त्रीले भन्नुभयो, इपिजीको कुरा तत्काललाई उठाएर सम्बन्ध बिगार्न चाहेनौँ, वातावरण बिगार्न चाहेनौँ भनेर उहाँले भन्नु त भयो, खास गरी हाम्रै पक्षबाट कमजोरी देखियो त्यो। होइन, यसले कसलाई नोक्सान भयो? हामीलाई नोक्सान भयो नि, जनतालाई नोक्सान भयो। उहाँलाई एकछिन मुतको न्यानो होला, उहाँलाई 6 महिना उनको प्राइम मिनिस्टर काल बढ्ला, 1 वर्ष बढ्ला, नोक्सान त हामीलाई भएको छ नि। हजुर हजुर, त त्यो चिज किन यसरी चाहिँ हुँदैन भनेर भन्न किन नसक्नु? आखिर हटाउन सक्ने भनेको चिज त नेपाली जनता हो नि, नेपाली जनतामा गएर ल मैले मोदीलाई यो भने मोदीले यो चिज मानेन भनेर भन्न सक्ने ठाउँ त छ नि त। अब के भयो भन्नुहुन्छ भने मोदीले किन कसैलाई पनि वास्ता गर्न छोड्यो भने यिनीहरूको जरा काटिसकेको, जरा काटिएपछि त रुख त मर्छ नि त, जरा काटिसकेपछि अर्को ठाउँमा सारे पनि त्यो बाँच्दैन। जरा काटिएको भनेको मतलब जनतासँग यिनीहरूको कन्ट्याक्ट काटिसकेको हुनाले यिनीहरूलाई साथ लिएर मैले अगाडि नेपालसँग सम्बन्ध बढाएँ भनेर भने जनताले त्यसलाई साथ दिँदैन। हजुर हजुर, भनेपछि उसले जनताले साथ दिने मान्छे खोजेको छ। हेर्नुहोस्, यो चिज न राजावादीले बुझेको छ, न धर्मवादीले बुझेको छ, न सनातनीवादीले बुझेको छ, न पार्टीवादीले बुझेको। यसमा खास गरी विभिन्न असमान सन्धि सम्झौता इपिजीका विषयहरू, यो त हाम्रै नेता हाम्रै सरकारको कमजोरीको कारणले गर्दाखेरि उहाँहरूले आँखामा आँखा जुदाएर कुराकानी गर्न नसक्दाखेरि अथवा एउटा लम्पसार बाद पर्दाखेरि यी विषयहरू ओझेल परे एउटा पाटो भयो। अर्को पनि प्रश्न हाम्रा नागरिकहरूले इन्डियाको सन्दर्भमा के भन्छन् भने यो चाहिँ कसको कमजोरी हो त, त्यसो भने बालुवाटारभित्र प्रवेश गरेर रका प्रमुख प्रधानमन्त्रीसँग चाहिँ नि 2-3 घन्टा वार्ता गर्छन्, सबैलाई भेट्छन्, यो चाहिँ कसको कमजोरी त त्यसो भने? अहिले त प्रधानमन्त्री त नरेन्द्र मोदी छन् भारतका, नेपालको प्रधानमन्त्री कार्यालयभित्र र छिराउने चाहिँ को दोषी त? सुन्नुहोस्, तपाईँ अङ्ग्रेजी बुझ्नुहुन्न एकछिनलाई मान्नुहोस्, नेपाली मात्रै बुझ्नुहुन्छ, मैले तपाईँलाई अङ्ग्रेजीमा जति बोले पनि तपाईँ बुझ्नुहुन्न नि, बुझिन्न, बुझ्नुहुन्छ त अघि। मोदीसँग आँखा मिलाएर बोल्न नसक्ने भएपछि पहिले जसरी मैले अघि नै भने नि, ब्युरोक्रेटिक लेभलबाट नभएर 1-to-1 गरौँ भनेर जुन मोदीले पहिले भने, उनले पछि के देखे भनेर भने यिनीहरू मसँग कुरा गर्न चाहिँ डराउँदा रहेछन् या हिम्मत गर्दा रहन्छन्, मैले रको मान्छे पठाएँ भनेर भने अनि उसँग चाहिँ फ्रेङ्कली कुरा गर्ने रहेछन्। हेपेर पठाएको होइन, त्यो औकात देखाएर पठाएको, किनभने त
तपाईँसँग एकछिनलाई भन्नुहोस् न, तपाईँको जग्गा मैले किन्नु छ, तपाईँलाई म चिन्दछु, तर तपाईँसँग म डाइरेक्ट किन कुरा गर्दिनँ भने म भाउ घटाउन खोज्छु, अलिकता एरिया बढाउन चाहन्छु होला, के गर्नु, तपाईँसँग म साथीको हैसियतले तपाईँलाई बोल्न मलाई गाह्रो पऱ्यो, त्यस कारणले म एउटा बिचको चाहिँ दलाल लगाउँछु। अनि उसले के भन्छ भने उहाँ चाहिँ यति मात्रै हाल्न सक्नुहुन्छ, के गर्ने सर भनेर तपाईँलाई भन्नुहुन्छ, र यति चाहिँ गराउनुहोस् न भनेर तपाईँ भन्नुहुन्छ, किनभने तपाईँ मसँग आँखा जुदाएर पनि मसँग पनि बार्गेनिङ गर्न नसक्ने, कुरा गर्न नसक्ने भएपछि बिचको दलाल त राखिदिनु पऱ्यो नि है। हाम्रा नेताहरू डाइरेक्ट कुरा गर्न नसकेर बिचको दलालहरूले कुरा गर्छन्, हेर्नुहोस्, चाहे यहाँ कुनै प्रोजेक्ट ल्याउनु पऱ्यो, चाहे कुनै लोन ल्याउनु पऱ्यो, चाहे कुनै नीति बनाउनु पऱ्यो भनेर भने बिचको मान्छे आउँछ, त्यो बिचको मान्छेले के गर्छ भनेदेखि ल तपाईँले यति गरिदिनु भयो भनेर भने मोदी इन्डिया गभर्मेन्टले तपाईँलाई यो किसिमको चाहिँ आर्थिक फाइदा दिन्छ, यो किसिमको राजनीतिक फाइदा दिन्छ, त्यो माग्न त मिलेन नि ओलीसँग, के अरे मोदीसँग डाइरेक्टली, त्यसैले त बिचको दलाल, त्यसैले त हामीलाई डुबाएको छ। हामीलाई कसले शासन गरेको छ? प्रचण्डजीले शासन गरेको छ, शेरबहादुरले गरेको छ, छैन नि, ती बिचका दलालले गरेको छ, तिनीहरूकै भनाइमा नीति हुन्छ, तिनीहरूकै भनाइमा यहाँ जनताको शोषण हुन्छ, तिनीहरूकै भनाइमा चाहिँ ब्याङ्कहरूले चाहिँ मिटर ब्याज कायम गर्छ, तिनीहरूकै भनाइले चाहिँ हाम्रो जुन प्राकृतिक स्रोतहरू हामीहरूले इन्डियालाई दिनु परेको छ, हामी नेपालीले चाहिँ पाएको छैन, इन्डिया चाहिँ गिटी बालुवा जाने, नेपालीले चाहिँ घर बनाउन चाहिँ गिटी बालुवा नपाउने, यो पनि कहीँ हुन्छ? यो सबै दलालको काम हो नि त, यो त दलालले चलाएको देश भएको हुनाले अब के भएको छ, यो मोदीले राम्ररी बुझेको छ, उसले मान्छेले मोदीलाई नेपालको दुश्मन भन्ने कुरा नसम्झिनुहोस्, उसलाई राम्ररी थाहा छ, किनभने उसले धेरै ज्ञान नेपालबाट पनि सिकेको छ। उनको त्यो ज्ञानको प्रस्फुटन अथवा वास्तवमा भन्ने हो भने त मैले आध्यात्मिक गुरुहरूसँग कुराकानी गर्दाखेरि उनी जसरी प्रधानमन्त्री आज इन्डियाका भएका छन्, एउटा आध्यात्मिक दैविक शक्तिको कुराकानी गर्ने भने नेपालमै तपस्या गरेर उनी भारतका प्रधानमन्त्री बन्न सफल भएका छन्, होइन ज्ञान पाएका छन्, ज्ञान पाएका छन्, त्यहाँ मात्रै होइन ज्ञानद्वारा आशीर्वादद्वारा नै प्रधानमन्त्री उनले, तपाईँले जब आफ्नो घर छोडेर हिँडे उनले यही ज्ञान खोज्दै हिँडे, चाहे रामकृष्ण परमहंसको आश्रममा गएर कलकत्तामा गएर अध्ययन गरे, मलाई आश्चर्य लाग्छ उनी उनको ज्ञानको भण्डार अघि त्यो त के अरे विवेकानन्द जस्ता मान्छेहरूको छेउछाउ पुग्न खोज्दैछन् उनी, उनले नजानेको सब्जेक्ट छैन, मजाको कुरा यो पो छ त, जुन सब्जेक्टमा पनि व्यक्ति व्यक्तिको नाम लिएर कुरा गर्छ, उनले दिएका जुन चाहिँ राष्ट्रिय पुरस्कार पद्मश्री भन्छ त्यहाँ अघि गाउँघरमा जसले त्यो क्षेत्रको लागि त्यो त्यहाँको जनताको लागि केही गरेको छ भने त्यस्ता मान्छे छानी छानी गरेर कसैले नाम नसुनेका मान्छेलाई पद्मश्री दिएर जनताको बिचमा चाहिँ उनलाई चिनारी गरिदिएको छ उनको काम भए। अब इन्ट्रेस्टिङ पार्ट हो चाहिँ, जसरी हामीले अनुमान गरेका थियौँ, हजुरले पनि भन्दै आउनुभएको थियो, इन्डियाले इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको सन्दर्भमा कोर्स करेक्सन गर्न खोजिरहेका छन्, हिन्दू राष्ट्रको कुरा र कुनै न कुनै सनातनी राष्ट्र हिन्दू नभन, त्यति बेलाको कुरा गर्दैछु म, अनि त्यसमा म सुरुदेखि हजुरले सनातनी भन्दै आइरहनु भएको थियो, तर अरूले हिन्दू राष्ट्र र कुनै न कुनै रूपमा संवैधानिक राष्ट्र संस्था। 22 जनवरीको भारतीय प्रधानमन्त्रीको त्यो सम्बोधन, मन्दिरको प्राण प्रतिष्ठा, त्यसपछि के नेपालको सन्दर्भमा अब कोर्स करेक्सनको विषय, विशेष गरी हिन्दू धर्मको विषय, राष्ट्र संस्था संवैधानिक राष्ट्र संस्थाको विषय, यो एजेन्डामा अब पूर्ण विराम लागेको हो अथवा हिजोको दिनपछि अब नेपालको सन्दर्भमा मोदीको धारणा कस्तो देखिन्छ, यी विषयमा कोर्स करेक्सनका यी पाटो ओझेलमा परेका हुन् अथवा अब कस्तो देखिन्छ राजनीतिक रूपमा? होइन, यो कुनै पनि पाटो ओझेलमा परेको छैन, तर के भयो भन्नुहुन्छ भने अहिलेको चुनाव जुन पछि अप्रेल चुनाव हुँदैछ, इन्डियाको चुनाव हुँदैछ, त्यसमा उनले लार्जर
दुनियाका सनातनीहरूलाई एक गोठ पारिसकेपछि सम्बोधन गरेर उनीहरूको मन जितिसकेपछि नेपालीहरू सनातनीहरूको पनि मन जित्छन्, त्यसमा कुनै दुई मत छैन। जुन दिन नेपाल सनातनी राष्ट्र हुन्छ या यहाँ जनताले चाहिँ माग गर्छन् त्यसमा चाहिँ मोदीको चाहिँ प्रत्यक्ष सहयोग हुन्छ, त्यो चाहिँ लेखेर राख्नुहोस्। जनताले माग्नु पर्यो, एउटा कुरा चाहिँ उनले लाद्नेमा चाहिँ छैनन्, त्यो चाहिँ देखियो अघि, किनभने 1.5 अरबमा हामी 3 करोडमा छौँ, 3 करोडमा पनि 1.25 करोड त बाहिरै छन्, हामी पाउने 2 करोड। नेपाली जनताको चाहना अनुसार मोदीले त्यसमा सपोर्ट गरिदिन्छ, सपोर्ट होइन फुल सपोर्ट हुन्छ। त्यसपछि सनातनी राष्ट्र कायम गर्नको लागि चाहिँ ऊ चाहिँ एज अ गार्जियन राष्ट्र संस्था हुनसक्छ। किन हुनसक्छ भन्नुहुन्छ भने राष्ट्र संस्थाको इतिहास यस्तो छ, पृथ्वीनारायण शाहको पालादेखि 4 जात 36 वर्णको राज्य फुलबारी हो भनेको छ नि त्यो पृथ्वीनारायण शाहले, हजुर छ कि छैन? त्यस्तै त्यही विचारधारा कायम गरेर जुन दिन इन्डियामा अहिले भनौँ न अब सनातनी मुस्लिम भन्ने दिन आउँदैछ भन्दैछु, त्यस बेलामा चाहिँ संवैधानिक राजतन्त्र सनातनी राष्ट्रको चाहिँ संवैधानिक राजतन्त्र हुन सक्ने चाहिँ चान्सेस प्रबल छ। तर पहिलो स्टेप भनेको सनातनी राष्ट्र नभइकन यहाँ राष्ट्र जे होस् एउटा चाहिँ क्लियर भयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको सन्दर्भमा हिन्दू राष्ट्रलाई मात्र त्यो एजेन्डाको निमित्त उनले सपोर्ट गर्दैन। ऊ इन्डियाभित्रै छैन भनेपछि त किन हुन्थ्यो? हिन्दू भइसकेपछि त 4 शङ्कराचार्यको अन्डरमा बस्नु पऱ्यो, सनातनी भएपछि त सनातनी सभ्यताले त त्यस्ता शङ्कराचार्य त 1000 छन् नि, त्यो सनातनीमा बुद्ध भगवान् पर्छन्, यी शङ्कराचार्यभन्दा अझ माथिल्लो तहका हुन्, जैन भगवान् पर्छन् हो कि होइन, त्यहाँ सिख गुरु नानक पर्छन् कि पर्दैन, हगि अरू तपाईँका प्रणामी पर्छन्, वैष्णव पर्छन् कि पर्दैन, यसरी बुझौँ। अब सनातन धर्म भनेको समुद्र भयो, बाँकी नदीहरू भयो हजुर हगि, हाम्रा त झन् यहाँको त खरे नदी हुन् नेता, हाम्रो पार्टीहरू त खरे हो। त्यो एउटा प्रश्न भयो, राजाको सवालमा चाहिँ कस्तो सङ्केत हो यो? राजा संवैधानिक भएर राजा जुन अहिले हिँड्दैछन् त्यसले पनि सनातनी राष्ट्र कायम गर्नको लागि एउटा बल पुगेको छ भन्ने मेरो चाहिँ आकलन छ। तर यसलाई हिन्दूको राष्ट्र भन्ने कुरा होइन, आजदेखि सनातनी राष्ट्रको नारा लिएर राजावादीहरू अगाडि हिँड्नुपर्छ। त्यो देखिन्छ त तपाईँले, जस्तै रापरपाकै कुराकानी गर्ने भने उनीहरूको त अब एजेन्डा नै अथवा उनीहरूको पार्टीको घोषणापत्र नै हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको कुरो छ। त्यहाँ हेर्नुहोस्, यिनीहरूको बलले आउँदैन भनेर त म पहिले पनि भनेको छु, मूर्ख को हुन्छ प्रदीप भाइ? जो आफूलाई सर्वज्ञानी सम्झिन्छ त्यो सबैभन्दा ठुलो मूर्ख हो, किनभने यो दुनियाँमा सर्वज्ञानी कोही पनि छैन। ज्ञान यस्तो छ कि त्यो एउटा व्यक्तिको भित्र त्यो आउनै सक्दैन भने त्यसको लागि सभ्यता चाहिन्छ क्या, त्यसैले सनातनी सभ्यता हो। आज हेर्नुहोस् त त्यही सनातनी सभ्यताको आधारमा मोदीले प्रगति गरेको छ। आज हेर्नुहोस् त आफ्नो पृथ्वीमा आविष्कार गर्नुपर्ने या खोज गर्नुपर्ने चिज नपुगेर आज सूर्यको खोजमा चाहिँ सेटेलाइट पठाएको छ, चन्द्रमाको खोजको लागि सेटेलाइट पठाएको छ, मङ्गल ग्रहमा चाहिँ सेटेलाइट पठाएको छ। यो कहिले पनि ज्ञान सिद्धिँदैन। तपाईँ मङ्गल ग्रहको खोज गर्नुहुन्छ, अर्को ग्रह निक्लिन्छ, त्यसको खोज गर्न जान्नुभयो। ज्ञान भनेको चिज त्यो ब्रह्माण्ड हो, व्यक्तिको दिमागमा कहीँ ब्रह्माण्ड अर्छ भित्र तपाईँ, तर सुन्नुहोस् न म के भन्दैछु भने हाम्रा नेताहरू आफूलाई ब्रह्मज्ञानी सम्झिन्छ। नेताहरूको पाटो त फरक पाटो भयो, ज जसले संस्था चलाइरहेका छन्, अभियान चलाइरहेका छन्, तपाईँ त्यस्तो देख्नुहुन्छ उनीहरूको नजरमा? उनीहरूले आजको दिनमा हिन्दूको एजेन्डाले जसरी उछालेर हिँडिरहेका छन्, यो जन्ममा उनीहरूले हिन्दू शब्द छोडेर हामी अब हिन्दू शब्द त्याग्यौँ, हिन्दूमा मात्र हामी अडिँदैनौँ, सनातनीमा प्रवेश गऱ्यौँ भन्न सक्छन् उनीहरू? तपाईँ त्यस्तो देख्नुहुन्छ? त्यो नभने नेतृत्व चेन्ज हुन्छ। अब हेर्नुहोस् न, जब इन्डियामा सनातनीहरूको चाहिँ पुनरुत्थान भइराखेको छ भने हामी त्यसबाट अछुतो छैनौँ। त्यसको प्रमाण हिजो नेपालका देवस्थलहरूमा
दीप जलाए कि जलाएन हामी तपाईँ हामी खुसी भएका छ हामी प्रो इन्डियन होइन नि हामी पनि सनातनी भएको हुनाले आज हामीहरूलाई क्रिस्चियनले चाहिँ असभ्य भनेका छन् मुस्लिम्सहरूले चाहिँ असभ्य भनेका छन् अरू जातिहरूले चाहिँ चाइनिजहरूले हामीलाई असभ्य भनेका छन् तर सरले भनिराखेका छन् त नेपाल हिन्दू राष्ट्र हो हामी जन्मिँदैखेरि हिन्दू भएर जन्म्या हो भन्छन् त यहाँ सनातनी त्यही चिज चाहिँ हिजो व्याख्या हो हिन्दू सनातनभित्रको चाहिँ एउटा कण हो सभ्यता हिन्दू होइन क्या वे अफ लाइफ सभ्यता मानिसहरूको सन्दर्भको कुराकानी हामी सबै छोड्न तयार छौँ सबै त्याग्न तयार छौँ तर हिन्दू चाहिँ छोड्दैनौँ भन्छन् धर्म त माने भइगयो नि तर सनातनी सभ्यताको चाहिँ फल चाहिँ खाने अनि म समय सनातनी होइन भन्न त मिल्दैन नि त सनातनको कुरा त हामीले त्याग्नै सक्दैनौँ म सनातनभित्रको आफ्नो धार्मिक क्रियाकलाप चाहिँ म हिन्दू रीति अनुसार गर्छु हजुर हजुर तपाईँ बुद्धको रीतिले गर्नुहुन्छ बौद्धिक रीतिले गर्नुहुन्छ आखिर बिहाबारी धर्म कर्म कर्मक हुन्छ नि किराँतीहरूले किराँती नै गर्छ नि बौद्ध भने पनि त्यसको मूल केन्द्र त सनातनै हो नि सनातन हो नि जब मैले मलेसियन मुस्लिम्सहरूको एउटा सङ्गठनले हामी सनातनी मुस्लिम हौँ भन्न सक्छ भने हामी हिन्दू धर्म मान्ने हामी सनातनी सभ्यताका चाहिँ मान्छे हौँ भनेर भन्नलाई केले रोकेको छ यो त त्यसैले त शङ्कराचार्यहरू नआएका हुन् नि त हजुर दाइ हामी कार्यक्रमको अब लगभग अन्त्यतर्फ छौँ 22 जनवरीको राम मन्दिरको एउटा मर्यादा पुरुष त्रेता युग पुरुष राम मन्दिरको प्राण प्रतिष्ठा उद्घाटनपछि अब त्यसको निचोड समग्रतामा नेपाल र विश्वभरि कस्तो देखिन्छ यसको चर्चा यस विषयमा लेख यस विषयमा अरू क्रियाकलाप हप्ता होइन महिना होइन वर्ष होइन सयकडौँ वर्ष चल्छ किनभने यो अब सनातनी जुन सभ्यता छ त्यसको आयु लम्बियो दबाउन नसकेको त्यो कैदबाट बाहिर निक्लियो यसले नै दुनियाँमा शान्ति कायम गर्नपट्टि लाग्छ हेर्नुहोस् मोदीको हिजो कद धेरै बढेको छ आज अमेरिकनहरू रसियनसँग झगडा गरिरहेको छ चाइनिजसँग झगडा गरिराखेको छ सनातनी भइदियो भनेर भने रामको पथमा चल्यो भनेर भने सनातनी सिद्धान्तमा चल्यो भने शान्ति आउँछ भनेर हिजो मोदीले भनेको छ विकास आउँछ भनेको छ समृद्धि आउँछ भनेको छ के अरे मान्छेमा चाहिँ धैर्यता आउँछ भनेको छ एनर्जी आउँछ भनेको छ ऊर्जा आउँछ भनेको छ सबै चिज सनातनीमा छ त्यस कारणले अब सनातनीको नयाँ युग सुरु भयो भनेर भनेको छ यसमा विश्वमा किन पर्छ अहिले तपाईँ भन्नुहुन्न अहिले अमेरिकाको प्रेसिडेन्टको पनि नोभेम्बरमा आउने नोभेम्बरमा चुनाव हुँदैछ त्यहाँ सनातनीको भोट उनीहरूलाई चाहिएको छ त्यहाँको अर्थतन्त्रमा अहिले सनातनी मूलका मान्छेहरूको ठुलो योगदान छ तिनीहरूलाई वापस इन्डिया बोलाइदिने हो भने अमेरिकाको अर्थतन्त्र धराशायी हुनसक्छ युरोपमा यसले शान्ति कायम गर्न सक्छ चाइना र रसियालाई पनि यसले चाहिँ के अरे एउटा मेलमिलापको बाटोमा ल्याउन सक्छ त्यस कारणले हामी नेपाल भनेको चाहिँ गौण भएको छौँ हामी के भएको छौँ भने अप्ठ्यारोमा निस्केको पिलो भएको छौँ यो सबै निजरिन्छ त्यो पिलो भनेको के हो भने हाम्रो नेतृत्व हो त्यो चाहिँ निक्लिन्छ किन निक्लिन्छ तपाईँलाई म भनौँ अब कङ्ग्रेसमा यसको सुरुवात भइसक्यो एमाले सडकमा आउँछु भनिसक्यो के को लागि आउने यो जुन बेथिती भएको छ भ्रष्टाचार भएको छ त्यसैको विरोधमा आउने न हो अघि तपाईँ हाम्रो विरोधमा आउने त होइन होला जसरी अहिले दुर्गा प्रसाईले चाहिँ लघु वित्त र सहकारी र ब्याङ्कको चाहिँ पीडालाई चाहिँ नउठाइदिएको भए जनताले उनलाई साथ दिन्थ्यो त अब त्यो कुरा त ओलीले पनि उठाउनु पऱ्यो नि त त्यो कुरा त राप्रपाले पनि उठाउनु पऱ्यो नि त अब त्यो सबैलाई चाहिँ एकगोट गर्न सक्ने चिज चाहिँ के छ त भनेर भने सनातनी हो नि त सबैको मेल पोइन्ट त त्यो हो नि त हो कि त्यसमा पनि राजा पनि सँगसँगै हिँडेका छन् नि त राजा किन सँगसँगै हिँडेका छन् मैले अब चाहिँ हिजोदेखि के सोच्दैछु भनेर भने म यो रेसमा कहीँ पछि नछुटिगौँ सँगै गइसकेपछि त्यो सबैतिरबाट आएको भिड जुन चाहिँ छ त्यो चाहिँ एक ठाउँमा भइसकेपछि यहाँ परिवर्तन आउने भयो त्यस बेलामा राजाले पनि आफ्नो स्पेस खोजेको छ
त्यो बेलामा राजाको स्पेस आउन सक्छ, तर त्यसको लागि उनी हिँडेका छन्। मान्छे भन्छन् राजाले बोलेन गरेन भन्छ, के को लागि गरे? ऊ हिँडि त राखेको छ नि त। राज संस्था त यस्तो हो, सनातनीलाई राख्नको लागि, एक ठाउँमा राख्नको लागि राज संस्थाको जरुरत पर्ने भइसकेपछि राजाले उत्तेजित भाषण गर्न त मिल्दैन, कसैको पक्ष लिन पनि मिल्दैन। दुर्गा प्रसाईको जस्तो, राप्रपाका नेता जस्तो, अरूले भने जस्तो, विष्णुजीहरूले भने जस्तो गरेर त राजा त बोल्न मिल्दैन नि त। राजा त सबैको साझा भएर भए पो उनलाई एक्सेप्ट गर्छ त, कसैको साथ लिएर गर्ने त होइन। उनलाई कङ्ग्रेसका चाहिँ नेपाली पनि चाहिएको छ, कङ्ग्रेसका कार्यकर्ता पनि त नेपाली हुन् नि त, माओवादीको पनि चाहिएको छ, एमालेको पनि चाहिएको छ। मलाई लाग्छ राजा पनि आजदेखि त्यो लाइनमा हिँड्छन् र अब सनातनी राष्ट्रको चाहिँ माग हुन्छ। त्यो माग हुँदाखेरि राजा पनि व्यक्तिगत रूपमा पनि हिँडेको हुनाले सँगसँगै आउन सक्ने चान्सेस पनि छ। हस् त, आजको हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण जानकारी र विश्लेषणको लागि धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद। हिमाल अनलाइन टिभी।